पछिल्लो समयमा उहाँले प्रष्ट शब्दमा भन्नुभएको थियो, भन्नुभएको छ, म नयाँ पुस्तालाई त्यो जिम्मेवारी सुम्पन्छु। छोटकरीमा म कक्षा दोहोर्याउने विद्यार्थी होइन। पार्टी महाधिवेशन मार्फत नेतृत्व सम्पन्न नयाँ पुस्तालाई अनि निर्वाचन मार्फत जनताको जनादेशको आधारमा नयाँ सक्षम व्यक्तित्वलाई प्रधानमन्त्री पद सम्पन्न उद्घोषणका साथ प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली अगाडि बढिरहेको बेलामा यस्तो स्थिति उत्पन्न किन गरियो? किन यो ठाउँमा हामी आइपुग्नु बाध्य भयौं? प्रश्न भनेको यो हो। यो प्रश्नको जवाफ आउने दिनहरुमा हामी पाउँदै जाने छौं। मलाई आश्चर्य लाग्यो, मैले अहिलेसम्म पत्याएको छैन। आफ्नो पार्टी अध्यक्ष महाधिवेशन चाँडो सम्पन्न गरेर नयाँ पुस्तालाई नेतृत्व सुम्पने उद्घोषण गर्नुभएका अध्यक्ष नयाँ जनादेशबाट नयाँ नेतृत्वलाई प्रधानमन्त्री पद सुम्पने उद्घोषण गरेका प्रधानमन्त्री केपी ओली, उहाँलाई किन यो अवरोध, किन यी अप्ठ्याराहरू उहाँको बाटोमा तेर्स्याइन्छन्? आदि प्रश्नहरू उठिरहेको बेलामा अस्ति सञ्चार माध्यमले एउटा समाचार प्रकाशनमा ल्यायो, उद्घाटित गर्यो, दुईजना नेताहरू भेट्न जानुभयो रे। भेटेर हाम्रा प्रतिपक्षी साथीहरूलाई भन्नुभयो रे, संसद पुनर्स्थापना गरौं, पुनर्स्थापित संसदमा प्रधानमन्त्री त तपाईहरुलाई नै बनाउँछौं भन्नुभयो रे। मैले कुरा राम्रोसँग बुझिनँ। मलाई त ठ्याक्कै विश्वास लागिराखेको छैन। अहिले पनि विश्वास नलागी मैले तपाईहरुलाई सुनाएको मात्र हो। मलाई यो कुरामा विश्वास छैन। अनि फलानो फलानो जानु भएको थियो भनेर यसो नक्सा पनि देखाउनु भयो साथीहरुले। कता कता चिनेको जस्तो लाग्यो तर बिर्सिएँ। यो कुराहरु भन्न पनि त्यति आनन्द लाग्दैन, मन लाग्दैन। तर मैले नपत्याइ हो कि होइन यसतर्फ यहाँहरुले ध्यान दिदिनुस् न भनेर सम्म मैले यहाँहरु समक्ष यो कोट्याउँदै यो कुरा राखेको हुँ। केपी ओलीलाई अस्वीकार गरेर गर्न खोजेको के हो? देशले त्यसको जवाब खोजिरहेको छ। मेची महाकाली पार्टी कार्यकर्ता पंक्तिले त्यसको जवाब खोजिरहेको छ। त्यसको जवाब चाँडै हामी पाउने छौं भन्ने मलाई विश्वास छ। आज यो भन्दा बढी अहिले म अरु धेरै कुरा राख्न चाहन्न। वास्तवमा अहिले यति बेला नेकपा हाम्रा अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा अगाडि बढिरहेको छ। हामीले भनेका छौं त्यसबाट देखिन्छ हामी को हौं, हाम्रो चाहना के हो। हाम्रो पार्टीको अध्यक्ष, हाम्रो नेकपा पार्टीको अध्यक्ष कमरेड केपी ओली, त्यसका महासचिव कमरेड विष्णु पौडेल हुनुहुन्छ। मैले यो नाम लिनुको विशेष कारण छ, हाम्रा दोस्रो अध्यक्ष कमरेड पुष्प कमल दाहाल प्रचण्ड हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। त्यसका वरिष्ठ नेताहरू कमरेड झलनाथ खनाल, माधव नेपाल, हामीले कसैलाई पनि कारबाही गरेर निकालेका छैनौं, किनभने हामी पार्टी एकताको पक्षमा छौं। हामीले कसैलाई कारबाही गरेर निकालेका छैनौं। तर मैले नाम बिर्सेँ, हाम्रा केही साथीहरू त कारबाही गर्दै केपी कमरेडलाई कारबाही गरेर आफै अध्यक्ष हुनुभयो रे। को अध्यक्ष हुनुभयो नाम बिर्सेँ मैले। हाम्रै केपी कमरेडसँग अलिक अगाडि कुनै निर्वाचनमा हार्नु भएको थियो रे। अहिले आएर चाहिँ उहाँले केपी कमरेडलाई निकालेर आफै अध्यक्ष हुनुभयो रे। कस्तो सजिलो तरिका रहेछ थाहै थिएन। म धेरै यसतर्फ जान चाहन्न। मलाई पत्यार नलागी तर अस्ति निर्वाचन आयोगमा पुगेपछि भने यी केही कामहरू गर्न खोजिएको रहेछ भन्ने थाहा भयो। अनि मैले तपाईहरुलाई सुनाएको हुँ। फेरि आज बिहान उठेर अब तपाईहरुसँग भेट हुन्छ भन्दै खुशी मान्दै आउने तयारी गर्दै थिए। फेरि समाचार सुनियो हाम्रो महासचिव विष्णु पौडेललाई पनि कारबाही गर्नुभयो रे। यो सबै त बुझियो। अध्यक्ष कमरेडलाई निकालेर आफै बन्नु भएछ, महासचिवलाई निकालेर अब आफै बन्ने हुनु होला। अब त्यसमा पनि खै 5-10 जनै लाग्नु भएको छ रे। महासचिव कसलाई बनाउनुहुन्छ थाहा छैन। हाम्रा प्रधानमन्त्री केपी ओली उहाँलाई हटाएर चाहिँ सक्दा उहाँलाई हटाएर चाहिँ हामी त तपाईलाई बनाउँछौं भनेर पुगेको चाहिँ मलाई अचम्मै लागेको छ। अचम्म लागेको हुनाले फेरि तपाईहरुलाई सुनाएको मैले। म त यो के को परिचय हो? यो के गर्न खोजेको हो? यसको जवाफ अरु धेरै म भन्दिन। यो सम्पूर्ण कुराको जवाफ साथीभाइहरुले तपाई हामी सबैले जनतालाई दिनुपर्छ। मेची महाकालीमा हामीलाई पर्खेर बसेका पार्टी पंक्तिलाई दिनुपर्छ। अहिले अरु धेरै म यस बारेमा टिप्पणी गर्न चाहन्न। कमरेडहरु अहिले धेरै घटनाक्रमहरु बढिरहेका छन्। निर्वाचन आयोगमा आधिकारिकताको विषय उठिरहेको छ, छलफल भइरहेको छ। सम्मानित सर्वोच्च अदालतमा विघटन सम्बन्धी मुद्दा छलफल भइरहेको छ। थुप्रै प्रश्नहरू छन्। यो केपी ओलीको सरकारले विकासका केही पनि काम गरेन, सिंको भाँचेन भनेर केही साथीहरूले केही विषयहरू उठाइराख्नु भएको छ। अनि यही क्रममा पार्टी अध्यक्ष केपी ओलीलाई हामीले कारबाही गर्यौं भनेर पनि प्रश्न उठाइराख्नु भएको छ। यो के हो?